सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुरुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईँहरूलाई नेपालमा पाइने बाख्रा र विदेशबाट नेपालमा भित्रिएको बाख्राहरूको बारेमा केही बताउँदैछु। कस्तो बाख्रा पाल्दाखेरि हामीलाई फाइदा हुन्छ, कुन बाख्रा पाल्दाखेरि हामीले धेरै आम्दानी लिन सकिन्छ, यो बारेको भिडियो म तपाईँहरूको सामु प्रस्तुत गर्न लागिरहेको छु। जो किसान साथीहरू हुनुहुन्छ, जो नयाँ किसान साथीहरूले बाख्रा पाल्ने सोच्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै उपयोगी हुन्छ भन्दै म तपाईँहरूलाई यो जानकारी यसरी सुरु गर्छु। सबैभन्दा पहिला नेपाली मूलका बाख्राहरूको विशेषताको बारेमा म तपाईँहरूलाई केही बताउँदैछु। नेपाली मूलका बाख्राहरू कठिन परिस्थिति तथा कमसल खालको आहार खाएर पनि राम्रो उत्पादन क्षमता भएका हुन्छन्। यिनीहरू साला खाला वर्ष दिनको उमेरमा बोका खोज्छन्। एकपटकमा एकदेखि तिनवटासम्म पाटापाटी ब्याउँछन् र वर्षमा दुई पटक तथा दुई वर्षमा पाँच पटकसम्म ब्याउँछन्। बाख्राहरूको आयु करिब 15 वर्षको हुन्छ। नेपालमा पालिने बाख्राहरूलाई भौगोलिक क्षेत्रको आधारमा चार वर्गमा बाँड्न सकिन्छ। उच्च पहाडी भेगमा पालिने बाख्रा सिन्हाल र च्याङ्ग्रा हुन्। तल्लो पहाडी भेगमा पालिने बाख्रा खरी हो। तराई क्षेत्रमा पालिने बाख्रा तराई बाख्रा हुन्। तराई मूलका बाख्राहरूको वर्णन यसरी गर्न सकिन्छ। तराई बाख्रा नेपालको तराई क्षेत्रमा पाइने यी अवर्णित जातका बाख्रा हुन्। भारतेली जातको जमना पारीको गुण यसमा केही प्रतिशत आएको हुँदा यिनीहरूको केही लामो कान केही लामो खुट्टा हुन्छ। बाख्राको कुल सङ्ख्या मध्ये तराई बाख्राको सङ्ख्या करिब 8% मात्र रहेको अनुमान छ। यिनीहरूको बोकाको शारीरिक तौल 30-40 किलो हुन्छ भने पाठीको 20-25 किलो हुन्छ। यिनीहरू साला खाला 1 वर्षको उमेरमा गर्भधारण गर्छन् र एकपटकमा सरदर 2 बच्चा ब्याउँछन्। यिनीहरूले 126 दिनको बेतमा 87 लिटर दुध दिन्छन्। यस जातको बाख्रा विशेष गरी खसी बोका उत्पादनको लागि पालिने गरिन्छ। यसै गरी खरी वा औले बाख्रा नेपालको मध्य तथा तल्लो पहाडी भेगमा यस जातका बाख्रा पालिन्छन्। नेपालमा पालिएका कुल बाख्राको सङ्ख्यामध्ये आधाभन्दा बढी खरी जातका बाख्रा पालिन्छन्। सानो आकारको कालो तथा खैरो रङ गरेका यस जातका बाख्राले धेरै सङ्ख्यामा पाटापाटी जन्माउन सक्ने क्षमता हुन्छ। यस जातको बाख्रामा आफूले खाएको आहारालाई मासुमा बदल्न सक्ने क्षमता निकै राम्रो हुन्छ। मासु खदिलो तथा स्वादिलो मानिन्छ। रोग व्याधि कम लाग्ने कमसल खानपान र प्रतिकूल वातावरणमा पनि यिनीहरूले राम्रो उत्पादन दिन सक्छन्। वयस्क बोका 30-40 किलो ओजन गरेको हुन्छ र बाख्रा 20-30 किलोका हुन्छन्। यस जातको बाख्रीले 2 वर्षमा 3 पटक र एकपटकमा 2-4 वटासम्म बच्चा जन्माउँछन्। यिनीहरूले 8-10 महिनाको उमेरमा बोका खोज्छन्। यिनीहरूले 106 दिनको बेतमा 69 लिटर दुध दिने गर्छन्। यसै गरी उच्च पहाडी भेगमा पालिने बाख्रा सिन्हाल र च्याङ्ग्रा। उच्च पहाडी भेगमा सिन्हाल जातको बाख्रालाई भेडासँगै घुम्ती गोठमा पालिन्छ। बाख्राको कुल सङ्ख्यामध्ये सिन्हालको सङ्ख्या करिब 35% रहेको अनुमान छ। जङ्गली घाँसपातलाई आहारको रूपमा सदुपयोग गर्ने क्षमता यिनीहरूमा अति नै राम्रो हुन्छ। यिनीहरू ठुलो आकारका लामा लामा सिङ गरेका हुन्छन्। बल्क्स बोका बाख्राको शारीरिक तौल करिब 40-45 किलो हुन्छ भने पाठीको तौल 30-40 किलोको हुन्छ। यो बाख्राहरूले ज्यादा गर्मी तथा वर्षा सहन सक्दैनन्। जाडोबाट बच्न यस जातको बाख्राको शरीरमा पनि केही लामो लामो रौँहरू हुन्छन् जसको भित्री भागमा मसिनो भुत्ला उम्रिएको हुन्छ। यस भुत्लालाई पस्मिना भन्दछन्। सिन्हाल बाख्राबाट वर्षमा 100-120 ग्राम जति पस्मिना पाउन सकिन्छ। सिन्हाल बाख्राहरू करिब 15 महिनाको उमेरमा गर्भधारण गर्छन् र वर्षमा एकपटक मात्र ब्याउँछन् र एक बेतमा एउटा मात्र बच्चा जन्माउँछन्। यस्तै च्याङ्ग्रा। च्याङ्ग्रा नेपालको हिमाली क्षेत्रको चिसो अर्ध मरुभूमि जस्तो ठाउँहरू विशेष गरी हिमाल पारी मनाङ मुस्ताङ आदि जिल्लाहरूमा मात्र पालिन्छन्। बाख्राको कुल सङ्ख्यामध्ये च्याङ्ग्राको सङ्ख्या करिब 6% मात्र रहेको अनुमान छ।
यसको शरीरभरि 15-20 सेन्टिमिटर लामो रौँले ढाकेको हुन्छ। यसै लामो रौँभित्र मसिनो भुवादार रेशमी बुत्ला पाइन्छ जसलाई पस्मिना भनिन्छ। यस्तो रौँले च्याङ्ग्राको शरीरलाई न्यानो पारेर राख्छ र जाडो सकिएपछि झर्न लाग्छ। पस्मिना निकै मूल्यवान हुन्छ। यसबाट उच्च कोटीको गरम कपडाहरू, साल, गलबन्दी, पछ्यौरा आदि बनाइन्छ। कृषकहरूले जाडो बितेपछि च्याङ्ग्रालाई कायोले थक्रिएर पस्मिना सङ्कलन गर्छन्। एउटा च्याङ्ग्राबाट वर्षमा 150-250 ग्रामसम्म पस्मिना पाउन सकिन्छ। तिब्बतेली मूलका च्याङ्ग्राहरू केही ठुलो आकारका हुन्छन्। यिनीहरूको शारीरिक तौल 70 किलोकोसम्म हुन्छ। नेपाली च्याङ्ग्राहरू केही सानो जिउडालका हुन्छन्। यिनीहरूको बोकाको शारीरिक तौल 35-40 किलो हुन्छ भने पाठीको तौल 27-30 किलोसम्मको हुन्छ। च्याङ्ग्राहरू ढिलो बल्क्स हुन्छन्। 1-1.5 वर्षको उमेरमा पहिलो पटक बाली लागि वर्षमा एक फेर र एउटा मात्र बच्चा ब्याउँछन्। उच्च हिमाली भेगमा च्याङ्ग्राहरूलाई भारी बोकाउन पनि प्रयोग गरिन्छ। यिनीहरूले 7-8 किलो सामान, विशेषत नुन, चामल बोकेर हिँड्न सक्छन्। यसरी नै नेपालमा अहिले विदेशी मूलका बाख्राहरू पनि बित्रिरहेका छन्। विदेशी मूलका बाख्राहरूको विशेषता भने यस्तो छ। विदेशी मूलका बाख्राहरू मासु तथा दुध उत्पादनका लागि निकै प्रसिद्ध रहेको छ। नेपाली हावापानीमा फस्टाउन सक्ने विदेशी मूलका जमुनापारी, बारबेरी, बोएर आदि जातका बाख्राहरू लोकप्रिय हुँदै गएका छन् नेपालमा। विदेशी मूलका केही बाख्राहरू नेपाली जातका बाख्राहरूको नस्ल सुधारका लागि पनि प्रयोगमा ल्याइएको छ। विदेशी जातका केही मुख्य बाख्राहरू निम्न अनुसार छन्। जमुनापारी यो भारतीय मूलको सबैभन्दा ठुलो अग्लो जिउडालको लोकप्रिय जातको बाख्रा हो। यस जातको बाख्रा मासु र दुध उत्पादनको लागि उपयुक्त मानिन्छ। लामो तुर्लुङ्ग झुन्डिएको कान, लामो अग्लो गोडा, सुवाको जस्तो नाक, देख्नमा भव्य पछाडिको फिलामा लामो रौँ यस जातको विशेषता हो। एक सुबोका 50-60 किलो ओजन गरेको हुन्छ भने बाख्रा 40-50 किलोको हुन्छ। उन्नत तरिकाले पालेमा जमुनापारीको खसी 90 किलोसम्मको हुन्छ। यस जातको बाख्राले वर्षमा एकपटक र एउटै मात्र बच्चा जन्माउँछ। बाख्रीले एक दिनमा 2.5 लिटर दुध दिन्छ। 6 महिनामा पाठाको तौल करिब 15 किलोको हुन्छ। ठुलो जिउडाल हुने, धेरै दुध दिने, छिटो हुर्कने तथा जङ्गली घाँसपातमा पनि राम्ररी ओजन निर्वाह गर्न सक्ने भएको हुँदा नेपालमा यस जातको बाख्रा निकै लोकप्रिय भएको छ अहिले। यस जातको बाख्रा कृषि अनुसन्धान केन्द्र बन्दीपुर तथा धनगढी बाख्रा फार्ममा पालिएका छन्। स्थानीय जातका बाख्राहरूको नस्ल सुधारका लागि सरकारी स्तरमा यस जातका बोकाहरूको प्रयोग गरिन्छ। यस्तै गरी बारबरी बाख्रा सानो गठिलो जिउ गरेको, रातोमा सेतो टाटा पाटा परेको यो अफ्रिकी मूलको बाख्रा हो। झलक्क हेर्दा मृग जस्तो देखिन्छ। घरमा बाँधेर पाल्न यस जातको बाख्रा निकै उपयुक्त हुन्छ। यो मासु तथा दुध उत्पादनका लागि उपयुक्त मानिन्छ। वयस्क बोकाको तौल 37-40 किलो र बाख्रीको तौल 22-25 किलोसम्मको हुन्छ। एक बेतमा 2-3 वटा बच्चा ब्याउँछन्। यिनीहरूले एक बेतमा 225 लिटर दुध दिन्छन्। वर्षमा 2 पटक ब्याउँछन्। दुध बढी दिने सानो चिटिक्कको जिउ धेरै बच्चा ब्याउन र हुर्काउन सक्ने तथा सजिलो मासु हुने भएकोले नेपालको तराई क्षेत्रमा यस जातको बाख्रा निकै लोकप्रिय रहेको छ। नेपालमा सर्वप्रथम सन् 1966 इजरायलबाट यस जातका बाख्राहरू झिकाइएको थियो। यस जातको बाख्रा धनगढी स्थित बाख्रा विकास फार्म बुढी तोलामा पालिएको छ। सरकारी स्तरमा पनि स्थानीय जातका बाख्राहरूको नस्ल सुधारका लागि यस जातका बोकाहरू वितरण गरिएको छ। यसै गरी बोएर जातको बाख्रा यो अफ्रिकी मूलको मासु उत्पादनका लागि विश्व प्रसिद्ध जातको बाख्रा हो। उन्नत तरिकाले पालन पोषण गर्दा बोएर बाख्राको शारीरिक वृद्धि दर सबै बाख्राहरूभन्दा बढी दैनिक 200 ग्रामसम्म पाइएको छ। यिनीहरूको रङ प्राय सेतो र टाउको केही रातो हुन्छ। वयस्क भाले 90-130 किलो र पोथी 80-100 किलोसम्मको हुन्छ। यसको पाठी 10 महिनाको उमेरमा गर्भधारण गर्न योग्य हुन्छन्। सालाखाला बाख्रीले एक पटकमा 2 पाठापाठी ब्याउँछ र 2 वर्षको अवधिमा 3 पटक ब्याउँछ। जन्मदा नै यसका पाठापाठीहरू 3-4 किलोको हुन्छन्।
पाठापाठीहरू 3 महिनाको उमेरमा 25-30 किलोको हुन्छन्। बोयर बाख्रालाई तराई तथा मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक पाल्न सकिन्छ। यो बाख्रा नेपाल कृषि अनुसन्धान परिषदले 2065 सालदेखि परीक्षण सुरु गरेको छ। निजी स्तरमा केही बाख्रा फार्महरूले पनि बोयर बाख्रा पाल्ने गरेका छन्। तरी सानन जातको बाख्रा, यो सानन जातको बाख्रा दुध उत्पादनको निमित्त यो विश्वविख्यात जातको बाख्रा हो। यस जातको बाख्राको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। यिनीहरूको रङ सेतो वा नौली जस्तो हुन्छ। कान ठाडो तथा चनाको देखिन्छ। सिङ प्राय उम्रन्न। बोका तथा बाख्री दुवैमा चुस्तदारी उम्रेको हुन्छ। बैक्स बाख्रीको तोल 75 किलो र बोका 90 किलोको हुन्छ। पहिलो पटक 11-12 महिनाको उमेरमा ब्याउँछ। ब्याएपछि 8-10 महिनासम्म दुध दिइरहन्छ। यिनीहरूले एक दिनमा 2-5 लिटरसम्म दुध दिन्छन्। दुधमा करिब 4% फ्याट पाइन्छ। यस जातको बाख्राको दुध उत्पादन क्षमता बढी भएकोले यो बाख्रालाई बाख्रा जगतकी दुधकी रानी पनि भनिन्छ। सर्वप्रथम यस जातको बाख्रा 2023 साल सन् 1966 इजरायलबाट नेपालमा झिकाई स्थायी जातको बाख्राको दुध उत्पादन क्षमता बढाउन प्रयोगमा ल्याइएको थियो। नेपालमा 1500-2500 मिटरसम्मको उचाइका क्षेत्रमा पालन गर्न यस जातको बाख्रा उपयुक्त देखिएका छन्। यस जातको बाख्रा हाल चितलाङ तथा 500 खोला फार्ममा पालिएको छ। अङ्गोरा जातको बाख्रा, यस जातको बाख्रा विशेष गरी मोहेयरको लागि पालिन्छ। मोहेयर रेशम जस्तो नरम रौँ हो। यस्तो रौँ अङ्गोरा बाख्राको शरीरमा जाडो मौसममा उम्रने तथा गरममा झर्ने गर्छ। मोहेयरबाट उच्च कोटीको गरम कपडाहरू बनाइन्छ। अङ्गोरा बाख्राको मूल थलो हिमालय क्षेत्र भए तापनि यसको उत्पत्ति टर्की तथा एसियामा नै भएको अनुमान गरिन्छ। बैक्स बोकाको तोल 60-80 किलो र बाख्री 40-50 किलो ओजनका हुन्छन्। एउटा बाख्राबाट साला खाला प्रतिवर्ष 3 किलो मोहेयर उत्पादन गर्न सकिन्छ। यो कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो बाख्रा सम्बन्धीको जानकारी? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु।